विद्यार्थी भाइ बहिनीहरूलाई यो थर्मोडाइनामिक्सको ल्याटेन्ट हिटसँग रिलेटेड सेकेन्ड पार्टमा मैले स्वागत गरेँ। यो सेकेन्ड पार्टमा पनि फेरि मैले फर्स्ट पार्टमा जस्तो अलिकति फरक खालको क्वेसन छ यसमा पनि कसरी गर्नुपर्छ भन्ने कुराको इन्ट्रोडक्सन र यो एउटा न्युमेरिकल चाहिँ मैले कम्प्लिट गर्छु। यसमा चाहिँ कस्तो खालको केस, मैले अस्तिकोमा चाहिँ कति हिट इनर्जी आवश्यक पर्छ, टोटल हिट इनर्जी कति चाहिन्छ भन्ने खालको क्वेसन एउटा मैले बनाइसकेको छु। त्यो विद्यार्थी भाइ बहिनीहरूले प्लेलिस्टमा अथवा तल डिस्क्रिप्सनहरुमा गएर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ अथवा च्यानल पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। आज चाहिँ कुनै पनि दुईवटा चीजहरुलाई मिक्स गर्दाखेरि यिनीहरुको फाइनल टेम्परेचर कति हुन्छ भन्ने खालको मैले क्वेसन लिएर आएको छु। यहाँनिर यो क्वेसन पहिला राम्रोसँग हेरौँ। व्हाट इज द रिजल्टिङ अफ मिक्सचर अफ 20 ग्राम अफ वाटर एट 90 डिग्री सेल्सियस विथ 10 ग्राम अफ आइस एट -10 डिग्री सेल्सियस। यिनी कुराहरु चाहिँ अलरेडी क्वेसनमा दिएकै हुन्छ, यहाँ पुरै भाषामा दिएको हुन्छ। मैले एकदमै सर्टकटमा लेखेको छु, एसआई लेखेको छु। यो स्पेसिफिक हिट क्यापासिटी अफ आइस भनेको हो जुल पर केजी डिग्री सेल्सियस भनेपछि यो एसआई सिस्टममा छ, र यो एसडब्ल्यू भनेको छु यो चाहिँ स्पेसिफिक हिट क्यापासिटी अफ वाटर हो, यो पनि जुल पर केजी डिग्री सेल्सियस भनेपछि यो पनि एसआई सिस्टममा छ। र यहाँनिर एलएफ भनेको छ ल्याटेन्ट हिट अथवा स्पेसिफिक ल्याटेन्ट हिट अफ फ्युजन हो, यो 3.36 × 10⁵ जुल पर केजी छ, यो पनि एसआई सिस्टममै छ। तर माथि र क्वेसनमा केही डाटाहरू सिजिएस सिस्टममा दिएको छ, जस्तै यहाँनिर ग्राम छ, यो पनि ग्राम छ, त्यसरी यो दुईटै ग्राम भएको हुनाले मैले सिजिएस सिस्टममा छ। अब मैले यहाँनिर केही कुराहरू बताउँछु। पहिला यो क्वेसनले भनेको कुराहरूलाई म बताउँछु। यसले के भनेको छ त भन्दा यो एउटा एउटा आइस छ र अर्को चाहिँ के छ त वाटर छ। यहाँ रफमा केही कुराहरू बुझौँ अनि हामी हिसाब गरौँला। यो आइसलाई वाटरसँग मिक्स गर्ने अथवा वाटरलाई आइससँग मिक्स गर्दा यिनीहरुको फाइनल टेम्परेचर कति हुन्छ भनेर सोधेको छ। फाइनल यो आइसलाई यो वाटरसँग मिक्स गर्दा यिनीहरुको फाइनल टेम्परेचर कति हुन्छ भनेर भनेको छ। अब यहाँनिर हेरौँ आइसको टेम्परेचर कति छ, -10 डिग्री सेल्सियसको आइस छ र वाटर चाहिँ कति डिग्री सेल्सियसको छ, 90 डिग्री सेल्सियसको वाटर छ। अब यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के छ भने मानौ θi डिग्री सेल्सियसको आइस यो θ डिग्री सेल्सियसको वाटरबाट के हुन्छ त भन्दा यो आइसको टेम्परेचर बढ्दै जान्छ र वाटरको टेम्परेचर घट्दै आउँछ। यसरी यिनीहरु बिचमा कुनै एउटा θ डिग्री सेल्सियसमा चाहिँ यिनीहरु मिट गर्छन् र यिनीहरु कन्स्टेन्ट हुन्छन्। यो केसमा चाहिँ कतिवटा कुराहरू हुन्छ पहिला बुझौँ। यो बढ्दै जाँदा कतिवटा स्टेपबाट बढ्दै जान्छ र यो घट्दै आउँदा कतिवटा स्टेपबाट घट्छ। यदि हामीले वाटरमा आइसलाई मिक्स गर्यौं भने त्यसलाई चाहिँ यहाँनिर बुझौँ। पहिला फर्स्ट अफ अल क्वेसनमा दिएको कुराहरू लेख्छु म यहाँनिर, यसलाई पनि अहिले बुझौँला। जस्तै यो आइस θi डिग्री सेल्सियसबाट θ डिग्री सेल्सियसको वाटरमा पुग्ने बेलासम्म, किनकि यो आइस पग्लिसकेपछि त वाटर बन्छ, कति स्टेपहरू पार गर्छ र यो वाटरले फेरि यो टेम्परेचरमा हुनेलाई कति स्टेप पार गर्छ म यहाँनिर देखाउँछु। जस्तै गिभनमा के छ भने गिभनमा मैले यतातिर आइस लेख्छु बुझ्नको लागि सजिलो हुन्छ र यतातिर वाटर लेख्छु। आइस कति दिएको छ त भन्दा आइसको मास 10 ग्राम दिएको छ, यसलाई मैले मास अफ आइस 10 ग्राम, अनि यसको टेम्परेचर चाहिँ कति छ भने टेम्परेचर यसलाई θi लेखेँ मैले, यसको अर्थ हो टेम्परेचर अफ आइस इक्वल टु -10 डिग्री सेल्सियस र स्पेसिफिक हिट क्यापासिटी अफ आइस पनि दिएको छ। यहाँनिर यो स्पेसिफिक हिट क्यापासिटी अफ आइस दिएको छ। स्पेसिफिक हिट क्यापासिटी अथवा एसआई इक्वल टु 2100 जुल पर केजी डिग्री सेल्सियस दिएको छ। अलिकति बुझ्नुपर्ने कुरा के छ भने यसमा यो सिजिएस सिस्टममा छ, यो चाहिँ एसआई सिस्टममा छ। अब यो स्पेसिफिक हिट क्यापासिटीलाई हामी यदि एसआई सिस्टममा छ भने त्यसलाई सिजिएस सिस्टममा लग्नलाई 42000 ले
डिभाइड गर्नुपर्ने हुन्छ। 42,000 ले कति गर्नुपर्छ त डिभाइड गर्नुपर्छ। यदि सीजीएस सिस्टममा छ भने यसलाई एसआई सिस्टममा लग्नको लागि 4200 ले है 4200 ले डिभाइड गर्ने र यसमा 4200 ले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। यो एसआई सिस्टममा छ, हामीले सीजीएस सिस्टममा लग्नलाई यदि यसलाई हामी 4200 ले डिभाइड गऱ्यौँ भने यो 0.5 क्यालोरी पर ग्राम डिग्री सेल्सियस हुन्छ। अब त्यस्तै जस्तो अब हामीले यहाँ वाटरको कुरा पनि गरौँला। यहाँ ल्याटेन्ट हिट अफ फ्युजन पनि दिएको छ। ल्याटेन्ट हिट अफ फ्युजन कति दिएको छ त भन्दा 3.36 × 10⁵ दिएको छ। यहाँनिर यो 3.36 × 10⁵ जुल पर केजी छ। यसलाई पनि हामी यो भएको यो एसआई सिस्टमलाई सीजीएस सिस्टममा चेन्ज गर्दाखेरि हामी यसलाई पनि 4200 ले डिभाइड गर्छौँ। 4200 ले डिभाइड गर्दाखेरि यसको चाहिँ 80 क्यालोरी पर ग्राम आउँछ। यो दिएको डाटालाई हामीले यदि 4200 ले डिभाइड गऱ्यौँ भने त्यो चाहिँ कति आउँछ अरे 80 क्यालोरी पर ग्राम आउँछ भने। सिमिलर रन हामीले वाटरको कुराहरू पनि लेखौँ। यो वाटरको मास कति दिएको छ त मास अफ वाटर चाहिँ यो मास अफ वाटर हामीलाई 20 ग्राम दिएको छ। अनि टेम्परेचर अफ वाटर चाहिँ कति छ भन्दा टेम्परेचर अफ वाटर यहाँनिर मैले डब्लु लेखेपछि वाटर हो भन्ने कुरा बुझ्नु पर्ला। कति छ भने 90 डिग्री सेल्सियस दिएको छ र साथसाथमा यसको स्पेसिफिक हिट क्यापासिटी पनि दिएको छ। SW = 4200 जुल पर केजी डिग्री सेल्सियस। यहाँनिर यो पानीको विशिष्ट तापधारण क्षमता अथवा स्पेसिफिक हिट क्यापासिटी अफ वाटर पनि दिएको छ। अब यो स्पेसिफिक हिट क्यापासिटी जुल पर केजी डिग्री सेल्सियस भनेको छ नि, यो जुल पर केजी डिग्री सेल्सियस। यो जुल पर केजी डिग्री सेल्सियस भनेको चाहिँ एसआई सिस्टममा हो भने सीजीएस सिस्टममा लग्नको लागि हामीले 4200 ले डिभाइड गर्दा यो चाहिँ 1 क्यालोरी पर ग्राम डिग्री सेल्सियस हुन आउँछ। यो चाहिँ एसडब्ल्यू। हामीले यो हिसाबमा चाहिँ सबैलाई सीजीएस सिस्टममा गर्ने। अब यो गिभन चिजहरू भइसकेपछि अब बुझ्नुपर्ने कुरा यो आइसलाई र वाटरलाई मिक्स गर्दा के हुन्छ भन्ने कुरा मैले यहाँनिर बताउँछु। अब यो यतिलाई हेरौँ, -10 डिग्री सेल्सियसको आइस -10 डिग्री सेल्सियसको आइसलाई हामीले यो 90 डिग्री सेल्सियसको यदि वाटरमा मिक्स गऱ्यौँ भने यो के हुन्छ त भन्दा -10 डिग्री सेल्सियसको आइस फर्स्ट अफ अल 0 डिग्री सेल्सियसको आइस बन्छ। यसरी -10 डिग्री सेल्सियसमा भएको आइस चाहिँ पहिला सुरुमा 0 डिग्री सेल्सियसको आइस बन्छ। फेरि पनि यसलाई हिट इनर्जी दिँदाखेरि अब 0 डिग्री सेल्सियसकै वाटर बन्छ र यसपछि बढ्दै गएर कुनै एउटा फिक्स टेम्परेचर θ डिग्री सेल्सियसको चाहिँ वाटर बन्छ। यो आइसको टेम्परेचर बढ्दै जाँदा, किनकि यो हट वाटरले यो तातो पानीले यो आइसको टेम्परेचर के गर्दै जान्छ त भन्दा बढाउँदै जान्छ भने अब यो वाटरको टेम्परेचर 90 डिग्री सेल्सियसबाट घटेर θ डिग्री सेल्सियसमा आउँछ। अब आइसले कति स्टेप पार गर्यो भन्ने कुरा हेरौँ। यो एक स्टेप -10 डिग्री सेल्सियसको आइसबाट 0 डिग्री सेल्सियसको आइसमा, यो 0 डिग्री सेल्सियसको आइसबाट 0 डिग्री सेल्सियसको वाटरमा र 0 डिग्री सेल्सियसको वाटरबाट θ डिग्री सेल्सियसको वाटरमा भनेपछि यसको 3 स्टेप भयो। यो एक स्टेप आइसबाट आइसमै भयो, यहाँको टेम्परेचरबाट यो 0 डिग्री सेल्सियसमा एक स्टेप। दोस्रो स्टेप छ 0 डिग्री सेल्सियसको आइसबाट 0 डिग्री सेल्सियसको वाटर बन्यो र थर्ड स्टेपमा के भयो त भन्दा यो 0 डिग्री सेल्सियसकै वाटरबाट θ डिग्री सेल्सियसको चाहिँ वाटर बन्यो। यो आइस यताबाट यसरी टेम्परेचर चाहिँ बढ्दै गयो, किनकि कोल्ड बडीको टेम्परेचर बढ्दै जान्छ र यो हट बडीको चाहिँ अथवा हट अब्जेक्टको टेम्परेचर चाहिँ घट्दै आउँछ। यो आइसले 3 स्टेपमा हिट इनर्जी गेन गर्यो भने यो हिट इनर्जी कोल्ड बडीले चाहिँ हिट इनर्जी के गर्छ गेन गर्छ। यति 3 स्टेपमा चाहिँ यो -10 डिग्री सेल्सियसको आइसले हिट इनर्जी गेन गर्यो भने अब वाटरले चाहिँ एकै स्टेपमा हिट इनर्जी चाहिँ के गरेको छ त लस गरेको छ। अब हामीलाई थ्योरी अफ क्यालोरीमेट्रीमा के कुरा थाहा छ भने हिट गेन = हिट लस हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर मैले यसलाई थ्योरी अफ क्यालोरीमेट्रीसँग पनि रिलेटेड छ, ल्याटेन्ट हिटको सँगसँगै थ्योरी अफ क्यालोरीमेट्रीसँग पनि रिलेटेड छ। अब हामीले के गर्न सक्छौँ त भन्दा यो तीनवटा कुराहरूलाई लेख्छौँ। यो गिभनहरूलाई एकचोटि स्क्रिनसट लिइहाल्नु। यो स्क्रिनसट लिइसकेपछि मैले यसमा फेरि थप कुराहरू लेख्छु। गिभनलाई मैले यतापट्टि एकदमै सर्टकटमा लेखेँ। पहिला यो कुराहरूलाई मैले
मेटाउँछु। यहाँ भएको कुराहरूलाई हामी सरस्वती यो तीनवटा कुराहरू यहाँ अलरेडी छँदैछ। एमआई चाहिँ 10 ग्राम छ, अनि थीटा आई चाहिँ -10 डिग्री सेल्सियस छ, र मास अफ वाटर 20 ग्राम छ। साथसाथै यो थीटा डब्लु इज इक्वल टु चाहिँ कति छ 90 डिग्री सेल्सियस छ। यो कुरा चाहिँ हामीले गिभनमा लेख्नै पर्ने हुन्छ। र अब यहाँनिर के कुरा बुझ्नु पर्यो, यो 3 स्टेपमा आइसले हिट इनर्जी गेन गर्दा कस्तो कस्तो हुन्छ। यो फर्स्ट स्टेपमा यहाँनिर लेखौँ अनि अहिले मेटौँला। हिट गेन बाई आइस, आइसले गेन गरेको हिट इनर्जी 3 स्टेपमा गेन गर्छ। यो कति -10 डिग्री सेल्सियसको आइस फर्स्टमा चाहिँ, यो -10 डिग्री सेल्सियसको आइस फर्स्टमा चाहिँ 0 डिग्री सेल्सियसको आइस बन्छ। यो फर्स्ट स्टेप हो। यसमा हिट इनर्जी कति हुन्छ त भन्दा, एमा पनि Q इज इक्वल टु एमएसडिटी नै लगाउने हो। Q इज इक्वल टु एमएसडिटी नै लगाउने हो। अब यसमा एमएसडिटी लगाउँदाखेरि एकदमै सजिलो आइडिया सिकौँ। एमआई डिटी भनेको यसको फाइनल टेम्परेचर, यो स्टेपमा फाइनल टेम्परेचर कति छ 0 डिग्री सेल्सियस, र सुरुमा अब अहिले पो 10 छ होइन, अहिले -10 छ, अघि पछि जति पनि हुनसक्छ। त्यही भएर हामी थीटा आई लेख्छौँ। यो 0 माइनस थीटा आई डिग्री सेल्सियस चाहिँ यो फर्स्ट स्टेपमा यो यहाँबाट यहाँ पुग्ने बेलाको हिट इनर्जी भयो भने। अब यो दोस्रो हिट इनर्जी 0 डिग्री सेल्सियसको आइस 0 डिग्री सेल्सियसकै वाटर बन्नको लागि हिट इनर्जी कति आवश्यक पर्छ त भन्दा, एमआई एलएफ ल्याटेन्ट हिट अफ फ्युजन हो। यो एमआई भनेको मास अफ आइस। विद्यार्थी भाइ बहिनीहरूले यसलाई फर्मुलाकै रूपमा यदि याद गर्दा पनि हुन्छ। अब थर्ड स्टेपमा चाहिँ हिट इनर्जी कति गेन गर्छ त भन्दा, एमआई, अब सुनौँ है, यो आइस अब वाटरमा चेन्ज भइसकेको छ भनेपछि स्पेसिफिक हिट क्यापासिटी चाहिँ हाम्रो वाटरको युज हुन्छ। यति कुरा चाहिँ ध्यान दिनुपर्छ। जस्तै यसमा स्पेसिफिक हिट क्यापासिटी सोलिड स्टेटमा थियो, आइस थियो, त्यही भएर आई नै भयो। तर यहाँ पुग्ने बेलामा अब यो चाहिँ वाटरमा चेन्ज भयो, त्यही भएर यसमा चाहिँ स्पेसिफिक हिट क्यापासिटी चाहिँ के को युज हुन्छ त भन्दा वाटरको हुन्छ, एसडब्लु। र फाइनल टेम्परेचर अब यहाँनिर जहिले पनि ठुलोबाट सानो घटाउने भनेको छु। वाटरको टेम्परेचर कति थियो भन्दा थीटा डब्लु माइनस थीटा डिग्री सेल्सियस। यो चाहिँ हिट गेन भयो। यसलाई चाहिँ याद गरौँ, यति कुरा याद गर्नुपर्छ। अब मैले यहाँ थोरै लेख्छु अनि त्यसपछि यो तल लेख्छु। अगेन यो यहीँ तल लेख्नुपर्ने चिजलाई म यहाँ लेख्दैछु। अगेन हिट लस बाई वाटर, वाटरले कति हिट इनर्जी लस गर्छ त भन्दा, हामीले एमडब्लु एसडब्लु एमएसडिटी नै हो। डिटी को ठाउँमा चाहिँ के हुन्छ त भन्दा, यसमा 0 डिग्री सेल्सियसबाट थीटा डिग्री सेल्सियसमा पुगेको हुनाले एमा चाहिँ थीटा डिग्री सेल्सियस माइनस यो चाहिँ 0 हुने भयो है। यहाँ मैले वाटरको एप्लाई गर्दैछु। 0 डिग्री सेल्सियसबाट थीटा डिग्रीमा पुग्यो। यो फाइनल टेम्परेचर माइनस इनिसियल टेम्परेचर भनेको यो चाहिँ डी थीटा अथवा डिटी भयो। एमएस डिटी को ठाउँमा चाहिँ थीटा -0 भयो। यहाँ वाटरको हेरौँ, यहाँनिर अलिकति मैले पहिल्यै अप्लाई गरिसकेको थिएँ। यो थीटा फाइनल टेम्परेचर माइनस यो 0 चाहिँ इनिसियल टेम्परेचर भयो। अब यस्तै गरेर यो एमएसडिटी भनेको यसमा पनि जहिले पनि हायर टेम्परेचरबाट लोअर टेम्परेचर घटाउनु पर्ने हुन्छ। हायर टेम्परेचर कति छ त भन्दा, यसको थीटा डब्लु हायर टेम्परेचरबाट फाइनल टेम्परेचर यो चाहिँ कति पुग्नु भयो थीटा। अब यसलाई हामी हिट गेनको इक्वेसन र यसलाई हामीले हिट लसको इक्वेसन बनाइसकेपछि अब मैले यो गिभन कुराहरूलाई मेट्छु र यी दुईटा कुराहरूलाई मात्रै हामीले फोकस गर्ने हो। गिभन कुराहरूलाई मैले मेट्छु, उतापट्टि पनि छ र हामीसँग यहाँ पनि छ। यी गिभन कुराहरूलाई याद गर्दा पनि हुन्छ। अब हामीलाई थाहा छ कि एकर्डिङ टु थ्योरी अफ क्यालोरीमेट्री, थ्योरी अफ क्यालोरीमेट्री अनुसार के हुन्छ भने यो हिट गेन हो। हिट गेन इज इक्वल टु हिट लस हुन्छ। अब यो हिट गेन कति छ हामीसँग यहाँ लेखौँ, एमआई एसआई 0 माइनस थीटा आई प्लस एमआई एलएफ प्लस एमआई एसडब्लु थीटा -0। यो थीटा -0 है,
यो चाहिँ कति हो अरे थीटा माइनस 0 किनकि यो थर्ड स्टेपको लेखिरहेको थियौँ फाइनल टेम्परेचर यति भयो हायर टेम्परेचर लोअर टेम्परेचरबाट घटाउँदा dt को ठाउँमा यो भयो इक्वल टु हिट गेन कति हिट लस चाहिँ कति छ त भन्दा यो हिट लस हामीसँग mw sw थीटा w माइनस थीटा छ अब यिनीहरूको भ्यालुहरू राखौँ हामीले यो फर्मुलाको रूपमा याद गर्दा पनि हुन्छ यदि आइसलाई र वाटरलाई मिक्स गरेको छ भन्दाखेरि यसलाई डाइरेक्ट फर्मुलाको रूपमा याद गर्दा पनि हुन्छ मैले पुरै स्टेपहरुलाई भन्न त मैले भनेको छु अब mi को भ्यालु हामीसँग कति छ त सबै कुराहरुलाई एकदमै ध्यान दिएर हेरौं mi को भ्यालु हामीसँग 10 ग्राम छ यो 10 इन्टु SI को भ्यालु हामीले CGS सिस्टममा अघि यहाँनिर गिभनमा निकालेका थियौं यो 2100 चाहिँ CGS SI सिस्टममा हो भने हामीले CGS सिस्टममा कति निकालेका थियौं यसको 0.5 अनि 0 माइनस अनि थीटा आइस को टेम्परेचर -10 छ यो माइनस त्यो माइनस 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 प्लस 10 डिग्री सेल्सियस हुने भो प्लस फेरि mi भनेको हाम्रो mi भनेको 10 हो इन्टु LF कति छ त हामीसँग भन्दा 3.36 इन्टु 10 टु द पावर 5 यो चाहिँ SI सिस्टममा हो यो चाहिँ केमा हो SI सिस्टममा हो भने CGS सिस्टममा चाहिँ मैले अघि निकालेको छु यो 3.36 इन्टु 10 टु द पावर 5 अथवा 336 1 2 3 यो भन्नु र यो भन्नु एउटै हो यसलाई हामीले 4200 ले डिवाइड गर्यौं भने कति आउँछ त 80 क्यालोरी आउँछ यसको चाहिँ LF को भ्यालु हामीसँग 80 हुन्छ प्लस mi फेरि पनि 10 SW वाटरको स्पेसिफिक हिट क्यापेसिटी हामीसँग यहाँ 4200 दिएको छ यो 4200 चाहिँ CGS सिस्टम सरी SI सिस्टममा हो भने CGS सिस्टममा निकाल्नलाई मैले अघि नै भनिसकेको छु यदि SI सिस्टममा छ भने त्यसलाई CGS सिस्टममा लग्नको लागि 4200 ले के गर्नुपर्छ त डिवाइड गर्नुपर्छ यसलाई 4200 ले डिवाइड गर्दा SW1 भयो र यो हामीलाई थीटा पनि थाहा छैन थीटाबाट 0 गर्दा थीटा नै हुन्छ इक्वल टु थीटा माइनस 0 थीटा नै हुन्छ अब mw वाटरको मास हामीसँग कति दिएको छ 20 इन्टु हामीलाई थाहा छ स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर चाहिँ CGS सिस्टममा 1 हुन्छ यहाँबाट पनि निकालेका छौं र थीटा w 90 डिग्री सेल्सियस दिएको छ माइनस यो थीटा चाहिँ हामीलाई निकाल्नु पर्छ हामीलाई निकाल्नु पर्ने भनेको यो थीटाको भ्यालु हो फाइनल टेम्परेचर अब यति भइसकेपछि हामीले अलिकति मल्टिप्लाई गर्छौं र सिम्प्लिफाई गरेर सल्भिङ गर्छौं यहाँनिर अब यहाँनिर मल्टिप्लाई गरौँ यो 10 ले 0.5 र यो 10 सँग मल्टिप्लाई गरौँला 10 इन्टु यो 0.5 इन्टु यो 10 अनि यो चाहिँ 80 प्लस 80 इन्टु 10 800 लेखिहालौँ यसलाई प्लस यो भनेको 10 थीटा भयो 10 इन्टु थीटा 10 थीटा इक्वल टु 20 ले 90 लाई मल्टिप्लाई गर्दा 9 दुना 18 180 हुने भयो यो एउटा फेरि अर्को 0 दुईटा 0 छ अनि -20 थीटाको 20 थीटा अब हामी के गर्न सक्छौं त यहाँनिर भन्दा यो थीटा भएकोलाई थीटा जोमा छ यो थीटा भएकोलाई चाहिँ हामी एक साइडमा गराउने र थीटा नभएकोलाई अर्को साइडमा बनाउने यो 10 थीटा हामीसँग छ अगाडि हामीले और लेख्न सक्छौं अब यो -20 थीटा चाहिँ यता ट्याउँदा के हुने भयो त +20 थीटा हुने भयो इक्वल टु अब यी सबै नम्बरहरुलाई हामीले उतापट्टि लग्ने यो 1800 यता छदै छ यो 1800 -800 यो 800 प्लस थियो यता यता गएर -800 भयो अब यो कति हुने भयो 10 इन्टु 10 100 100 लाई 0.5 ले मल्टिप्लाई गर्दा 50 यो 50 पनि यताटी गएर -50 हुने भयो अब यहाँबाट हाम्रो आयो 30 थीटा इक्वल टु यो 1800 बाट 850 लाई क्याल्कुलेटर हानेर घटाउँदाखेरि हाम्रो कति हुन आउँछ त भन्दा 950 हुन आउँछ अब थीटा इक्वल टु फाइनल्ली थीटा इक्वल टु कति हुने भयो त भन्दा यो 30 उताटी गएर डिवाइड हुन्छ 950 डिवाइडेड बाइ 30 हुन्छ अब यसको भ्यालु मैले यहाँनिर क्याल्कुलेटर हानेर निकाल्छु कति हुने भयो भन्दा 950 डिवाइडेड बाइ 30 इक्वल टु 31.67 यसरी फाइनल टेम्परेचर चाहिँ 31.67 डिग्री सेल्सियस हुने भयो अब मैले विद्यार्थी भाइ बहिनीहरुलाई सिमिलर टाइपको एउटा होमवर्क दिनेछु यो क्वेशनलाई एकचोटी स्क्रिनशट लिहालौं अथवा यसलाई सारौं यसपछि मैले सिमिलर टाइपको एउटा चाहिँ यस्तै खालको एउटा क्वेशन होमवर्कको रूपमा दिनेछु
यो होमवर्कको रूपमा चाहिँ मैले यो लेखेँ, फाइन्ड द रिजल्टिङ अफ मिक्सिङ 10 ग्राम अफ आइस एट -20 डिग्री सेल्सियस एन्ड 20 ग्राम अफ आइस एट 40 डिग्री सेल्सियस। यसमा पनि यो कुराहरू एसआई 2100 जुल पर केजी डिग्री सेल्सियस यही नै हुन्छ। अनि एसडब्लु 4200 जुल पर केजी डिग्री सेल्सियस नै हुन्छ। र एलएफ को भ्यालु 3.36 × 10⁵ जुल पर केजी। यिनीहरू भ्यालुहरू चाहिँ लगभग सबै क्वेसनहरुमा फिक्स हुन्छन् यो एसआई सिस्टममा। सीजीएस सिस्टममा चाहिँ एसआई यो 0.5 हुन्छ, एसडब्लु स्पेसिफिक क्यापासिटी अफ वाटर 1 हुन्छ र यो ल्याटेन्ट हिट चाहिँ 80 हुन्छ। यो कुराहरूलाई हामीले याद गर्दा पनि हुन्छ। यो क्वेसनलाई विद्यार्थी भाइ बहिनीहरूले होमवर्कको रूपमा गरेर प्र्याक्टिस गर्नु होला र सिमिलर टाइपका क्वेसनहरू पनि क्वेसन ब्याङ्कबाट प्र्याक्टिस बुकहरुबाट चाहिँ खोजेर गर्नु होला भन्दै यो भिडियोलाई मैले यही अन्त गर्छु। हस्त, धन्यवाद।